ಹೊಸನಗರ ನಗರಪಾಲಿಕೆ ವಡ ನಮ್ಮ ಚೌಧರಿ ಜನಪ್ರತಿನಿಧಿ ವಡ ಅಧ್ಯಕ್ಷೆ ಹಾಗೂ ಪಾಲಿಕೆ ಸಚಿವಾಲಯ ಸದಸ್ಯೆ ಆದರಣೀಯ ಕಾಮ್ರೇಡ್ ಹರಿಕುಮಾರ್ ಶ್ರೇಷ್ಠಲಾಯಿ ಸ್ವಾಗತ ಮಂತವ್ಯಕ್ಕೆ ಲಾಗಿ ಅನುರೋಧ ಮಾಡುತ್ತೇನೆ. धन्यवाद कार्यक्रम संचालक आदरणीय सचिव कमरे हम इस भव्य समारोह कार्यक्रम का आज का इस कार्यक्रम का अध्यक्ष एवं रत्नगर नगर कमिटी का अध्यक्ष कमरे बद्रीनाथ हिमरेज्यू ये इस कार्यक्रम में संबोधन करने को निमित्त प्रमुख वक्ता को रूप में आने हुए आज का प्रमुख अतिथि पार्टी कमिटी का उपाध्यक्ष केंद्रीय पार्टी कमिटी का उपाध्यक्ष बागमती प्रदेश का इंचार्ज आदरणीय कमरेड केदार कमरेड पार्टी स्थायी कमिटी का सदस्य कमरेड पार्टी पोलिटब्युरो कमिटी का सदस्य कमरेड मंच में उपस्थित आदरणीय कमरेड र यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त तपाई युवा महिला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रत्नगर कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु. आदरणीय कमरेडहरु, आज हामी स्थानीय निर्वाचनको सन्दर्भमा छौ. यसै क्रममा हामी यहाँसम्म आइपुग्दा साँच्ची नै धेरै अवरोध पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ. हामीले नेकपा एमालेमा उत्पन्न भएको व्यक्तिवादी अहङ्कारवाद, निरङ्कुशता एवं स्वेच्छाचारी प्रवृत्ति, चरम गुटबन्दी र दक्षिणपन्थी अवसरवाद र विषमतावादका विरुद्धमा हामीले विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हामीले गठन गरेका छौँ. साँच्चै भन्ने हो भने आज खड्ग प्रसादको प्रवृत्तिले आज नेपाल कम्युनिस्ट पार्टीलाई समाप्त पार्न खोजिरहेको छ. आफ्नो निरङ्कुशता अनि अवसरवादी चिन्तन जसले पार्टीलाई यहाँसम्म गिराउने काम गरेको थियो, त्यहाँ गुण्डागर्दीहरूको राज हुने हिसाबले पार्टीलाई सञ्चालन गर्ने कामहरू गर्यो, दलाल पुँजीपति वर्गहरूको संरक्षण गर्ने कामहरू गर्यो, गरिब र दिन दुखीहरूको भाषाहरू बोल्न छोड्यो. त्यसैले नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनलाई धक्का दिने जुन काम गरेको थियो त्यसको विरुद्धमा हामीले अत्यन्तै सचेत र क्रियाशील भएर हामी यहाँसम्म आइपुगेका छौँ. यसको सन्दर्भमा यहाँलाई थाहा छ, स्थानीय निर्वाचन वैशाख 30 गते आइसकेको छ. तर आजको जनमानसले के भनिरहेको छ भने साँच्ची नै यो रत्नगर नगरपालिकामा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जित सुनिश्चित भइसकेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु. मैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो माहौल, आज हाम्रो यो जमघट साँच्ची नै अत्यन्त उत्साहजनक छ. सबै साथीहरू निर्वाचनको सङ्घर्षमा आफ्नो क्षेत्रबाट खट्ने काम क्रियाशील ढङ्गले गरिरहनु भएको छ. तर म यहाँ विशेष गरेर के आग्रह गर्न चाहन्छु नेता कमरेडहरूलाई भने, आज हामी हाम्रो राष्ट्रिय गठबन्धनमा भइरहेको गठबन्धनलाई व्यवस्थित रूपले वार्ता गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु. हामीले यस रत्नगर नगरपालिकामा नगर प्रमुखको दावेदार हाम्रो यो नगर कमिटीको तर्फबाट हामीले गरिसकेका छौँ. कुनै पनि हालतमा नयौँ नगरपालिकामा हामीले वार्ताको सन्दर्भमा यो रत्नगर नगरपालिकालाई नगर प्रमुखको नेतृत्व दिनु हाम्रो पार्टीलाई दिनुपर्छ भन्ने मेरो यहाँहरूसँग विशेष आग्रह गर्न चाहन्छु. मैले किन भनिरहेको छु भने विशेष गरेर म यहाँलाई त्यसको आधार पनि म पेश गर्न चाहन्छु. खास गरेर हामी जब पार्टी हामीले पार्टीमा एमालेबाट विद्रोह गरिसके पछाडि रत्नगर नगरपालिकाभित्र चितवन जिल्लाको सातवटा पालिका मध्ये रत्नगर नगरपालिकामा हामीले
पहिलो एकीकृत समाजवादी पार्टीको नगर कमिटी घोषणा गर्ने काम हाम्रो नगरपालिकाबाट भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, नगरपालिका सातवटै पालिका मध्ये जम्मा हाम्रो 38 जना जनप्रतिनिधिहरूले गरेको सुनाखत मध्येमा 16 वटा त हाम्रो नगरपालिका भित्रका जनप्रतिनिधिले सुनाखत गरिसक्नु भएको छ, यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै नभएर हामीले दक्षिण नगरमा 16 वडा कमिटीहरू गठन सम्पन्न भइसकेको छ, टोल कमिटीहरू गठन सम्पन्न भइसकेको छ, विभिन्न जनप्रतिनिधि संगठनका 40 वटा घटकहरू हामीले सम्पन्न निर्माण गरिसकेका गठन गरिसकेका छौँ। त्यति मात्रै होइन, यहाँलाई अझै पनि जानकारी के गराउन चाहन्छु भने यहाँ सम्पूर्ण टोल कमिटीका बैठक बस्ने कामहरू सम्पन्न भएको छ र नेकपा एकीकृत समाजवादीलाई जिताउने उद्योग पनि भइसकेको कारणले गर्दा कुनै पनि हालतमा यस नगरमा नगर प्रमुखको नेतृत्व नेकपा समाजवादीले पाउने गरेर प्रार्थना गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु नेता तपाईँहरूको लागि। आदरणीय कमरेडहरू, लामो कुरा गर्न चाहन्न, अब ढिलो भइसकेको छ, यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण आदरणीय उपस्थित कमरेडहरू, हाम्रो यो कार्यक्रम नसकुन्जेलसम्मको निमित्त तपाईँहरू कतै पनि हलचल नगरिकन हाम्रा आदरणीय उपाध्यक्ष, पार्टी केन्द्रीय उपाध्यक्ष, स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरो कमिटीका सदस्य कमरेडहरू, सम्पूर्ण कमरेडीको विचार सुन्न पर्नेछ। अबको गठबन्धन कसरी जान्छ भन्ने हिसाबमा महत्त्वपूर्ण उहाँको भनाइहरू आउनेछ।